नमस्कार मुखिया बा। नमस्कार नमस्कार। हे शिव प्रसाद, आज के कामले आइछन्? के काम पर्यो त्यस्तो? के कामले भन्नु हजुर, उही त हो नि। अब हजुर बाँकी गाउँमा समस्या टार्दिने अरू को छ र हजुर? एउटा समस्या परेको थियो अनि हजुरसँग बिन्ती गर्न मन आएको हजुर। ए, उसो भए त पैसा माग्न आएको होला होइन? हो मुखिया बा, कान्छो छोराको वर्तमान गरिदिउँ भनेको गाउँलेहरूको अगाडि मुख देखाउनै पर्यो अनि त्यसैले हजुरको आश गरी पाउ पर्न आएको हजुर। भन् शिव प्रसाद, तँलाई कति खर्च दिउँ? हजुर, अहिले मलाई 500 रुपियाँ पुग्थ्यो। मेरो दैलोमा हात थाप्न आउनेहरूलाई आजसम्म रित्तो हात फर्काएको छैन। म 500 रुपियाँ दिन्छु। तर शिव प्रसाद, तैँले लिएको ऋण ब्याजसहित समयमै चुक्ता गर्न पक्कै सक्दैनस्। त्यसैले कागजपत्र गरेर घरबार धितो राखेर पैसा ल्याऊ। होइन हजुर, घरबार नै किन धितो राख्नु पर्यो र? म छिट्टै फर्काइहाल्छु नि। हेर शिव प्रसाद, मानिसहरू आफूलाई आपत पर्दा अनेक समस्या देखाई 10 धारा आँसु बगाएर पैसा सापट लिएर जान्छन्, तर फर्काउने बेलामा नामै लिँदैन। त्यसकारण मेरो शर्त मन्जुर छ भने पैसा लिएर जा, होइन भने म तँलाई पैसा दिन सक्दिनँ। हुन्छ त मुखिया बा, अब के गर्ने? हजुरले भने जस्तै गर्नु पर्ला। हेर शिव प्रसाद, म तँलाई आफ्नो नियम मुताबिकको म्याद दिनेछु।
त्यो म्यादभित्र तैँले सामा ब्याज चुक्ताउन सकिनस् भने म फेरि तँलाई अन्तिम म्याद दिनेछु। त्यो अन्तिम म्यादभित्र पनि तैँले फर्काउन सकिनस् भने म तेरो घरबार बिक्री गरेर आफ्नो सामा ब्याज असुल उपर गर्नेछु। कुरो बुझ्या हो तैँले? बुझेँ हजुर, राम्रैसँग बुझेँ। तर हजुरलाई म त्यो मौकै आउन दिने छैन हजुर। बरु वर्तमानमा हजुरको नि पाल्नुपर्छ। आजै खबर गरेको छु, वर्तमान चाहिँ यही आउने अक्षय तृतीयाको दिनुपर्छ हजुर। आउला आउला भण्डारी, शिवप्रसादलाई घरबार धितो राख्न लगाए, राम्रोसँग कागज गराए, 500 रुपियाँ दाम दिएर पठाउनु। हस् मालिक। जय शिवप्रसाद। अब हेर्दै जा शिवप्रसाद, तँलाई मुखियाले कतिको दया गर्दो रहेछ। हजुर, म भोलि सहर जाने कुरा त हजुरलाई थाहा छँदैछ। तर एउटा कुरा सोधो सोधो लागिरहेछ, हजुरको आज्ञा भए। सोध न सोध, त्यस्तो अठार मान्नुपर्ने कुरै छैन। के कुरा त्यस्तो? म विकासलाई सहरमा लगेर पढाउन चाहन्छु। यसमा हजुरको के इच्छा छ? होइन होइन, मुफतमा किन भार उठाउनु खोज्छौ? यसलाई यही ठिक छ नि। त्यसो नभन्नुहोस्। म चाहन्छु विकासले धेरै शिक्षा हासिल गरेर आफ्नो गाउँको मात्र नभई देशको पनि उन्नति गर्न सफल होस्। हो त बुवा, मामाले ठिकै भन्दै हुनुहुन्छ। मैले त शिक्षा पाउन सकिनँ, भाइले त पढोस्। मेरो पनि यही इच्छा थियो। हामीले चाहिँ राम्रो स्कुलमा पढाउन सकेनौँ। अब कृष्ण भाइले पढाइदिन्छु भनेपछि त पठाइदेऊ न। विकासले धेरै पढेर केही प्रगति गर्ला कि। अब तिमीहरूको यस्तै इच्छा छ भने म के गरौँ? भिनाजु, विकासको बारेमा हजुरले केही चिन्ता लिनु पर्दैन। गाउँघरको समस्या म राम्ररी बुझ्छु। विकासलाई मेरो जिम्मामा छोडिदिनुहोस् भिनाजु। के गर्नु विक्रम, तिमीलाई पनि सहरमा लगेर पढ्ने इच्छा त थियो। परिवारमा जान्ने बुझ्ने जेठा तिमी नै छौ। आमा बाबुको राम्रो हेरविचार गर्नुपर्छ भन्ने कुरालाई बुझेर मैले विकासलाई सहर लाने विचार गरेको। तिमी नरिस होला। ल मामा पनि, म किन रिसाउनु र? मेरो भाइ सहरमा पढ्न जाँदैछ, भोलि ठुलो मान्छे भएर फर्काउँछ। योभन्दा ठुलो खुसीको कुरा अरू के हुन सक्छ र मामा? राम्रो, अति राम्रो। जेठा छोराको यस्तै विचार हुनुपर्छ। म तिमी देखेर निकै खुसी छु। तिमी सानो मान्छे भए पनि तिम्रो विचार उच्च छ। धन्य छौ तिमी, धन्य छौ। विकास को हुनु नि? कति मिठो बोली वचन। ऊ मेरो सबैभन्दा मिल्ने साथी हो मामा। अञ्जलाले मलाई धेरै माया गर्छ। ए हो र? विकास, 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 तिमी कहाँ जानु लागेको? फेरि मलाई यतिका दिनसम्म किन भेट्न नआएको? अञ्जला, अब त हाम्रो भेटघाट धेरै दिनसम्म नहुने भयो। किन विकास? म सहरमा पढ्न जाँदैछु अञ्जला, त्यसैले। त्यसो भए तिमी गाउँ कहिले नफर्किने त? किन नहुनु, म आइहाल्छु नि। त्यसो भए सहर पुग्ने बित्तिकै मलाई चिठी लेख है। अनि सहर कस्तो हुन्छ त्यो पनि लेख। अनि तिम्रो ठेगाना पनि लेख है। हुन्छ अञ्जला, म चिठीमा सबै कुरा लेखिन्छु। जाऊ बाबु, अब हामीलाई ढिलो भइसक्यो। ल त अञ्जला, म जान्छु।
बिमारीहरू। आजभोलि अञ्जलालाई के भएछ कुन्नी, कसैसँग पनि राम्रोसँग बोल्दिन। विकास जुन दिनदेखि सर गयो त्यस दिनदेखि उसको मन रोएको छ क्या, बुझिनुहोस् कुरा। ए त्यसो पो बल्ल कुरा बुझ्यो बिचारी। चुप मरी, हेर त अञ्जला यतै आउँदैछ। होइन मोरीहरू, तिमीहरू यहाँ के गरेर बसिरहेका? तँलाई नै पर्खेर बसे कि नि मोरी? किन र? त मोरीसँग कुरा गर्न नि। अञ्जला अझै तँलाई के भएको छ? कसैसँग पनि राम्रोसँग बोलिदिनुहोस्। मलाई केही पनि भएको छैन। ए मैले थाहा पाएँ नि, विकास गाउन आएकोले होला होइन? हो, भएकै कुरा गर्यो तिमीहरूले। तिमीहरूलाई थाहै रहेछ त, साँच्चै विकास सहर गएको यत्रो वर्ष बितिसक्यो। विकास किन गाउँ नफर्केको हो? के आओस् त, गाउँमा भन्दा सहरमै रमाइलो होला। मेरो विषयमा पक्कै पनि विकास तँलाई बिर्सी जस्तो लाग्छ। हो त मोरी, यो केटा मान्छेहरूको के विचार? न सहरमा विकासले अर्कै अञ्जला पाइसक्यो कि? होइन होइन, मलाई विकासमाथि पुरा विश्वास छ। ऊ मानिस सहरमा भए पनि उसको मन गाउँमै छ। फेरि मलाई बरोबर चिठी पनि त पठाइ नै रहन्छ। ए त्यसो पो बल्ल कुरा बुझियो। जाउँ घरतिर, ढिलो पनि भइसक्यो। जाउँ, यहाँ बसेर के गर्नु, काम छ नि यहाँ बसेर। अब बुवा, तपाईँले मुखियासँग 500 मात्रै लिएको होइन र? हो। कस्तो पापी मुखिया रहेछ। 10,000 को कागज गराएर आज हामीमाथि यत्रो अन्याय गर्दैछ। भन्दा भन्दै अन्तिम म्याद पनि सकिन लागिसक्यो बुवा। त्यस पापले दिनको बिहा समेत खोज्छ, कहाँ पाएर दिने? त्यत्रो पैसा कमाउने बिहा कि होइन? अब त विकास शिक्षित भइसक्यो होला। उसले मुखियाको चलाखी र झुठो अभियानलाई बुझ्न सक्नेछ बुवा। कमसेकम एकचोटि गाउँमा बोलाएर त हेरौँ होइन? हो त नि, भनेको सुन्नु होइन? होइन, उसको भविष्य किन बिगार्ने? अहिले ऊ सरासर शिक्षाको सिँढीमा चढ्दैछ, बेकारमा किन रोक्ने? बरु जे जस्तो समस्या पर्छ हामी आफै समाधान गरौँला नि, हुँदैन र? यार विजय, तेरो गाउँ त पक्का स्वर्ग जस्तो छ यार। कस्तो शान्त वातावरण। क्याम्पस अझै 1 महिना जति ढिलो खुल्दियो हुन्थ्यो। मलाई त यो गाउँ छोडेर पटक्कै जान मन लाग्दैन यार। गाउँ रमाइलो लागेर हो कि मन्जु, जुनेली, मैले र अञ्जलालाई भुल्न नसकेर हो? कुन्नी, भगवान जानोस् के गर्छस् बाबु। पर्सिबाट क्याम्पस खुल्छ, भोलि त यहाँबाट जसरी भए पनि जानै पर्छ। तिमीहरूको छनौट पनि मान्नुपर्छ बा। साँच्चै यी गाउँका अवसर भनेका ती 4 त हुन्। अझ त्यसमा पनि सबभन्दा त अञ्जला त साह्रै लोभ लाग्दैछ बा। टपक्क टिपेर सोकेसमा सजाइराखौँ जस्तो लाग्छ। साथी हो, रुखको छारीमा त शीतल यसै छ उसै छ, त्यसमाथि पनि तर हेर त। हामीहरूले केही थाहा नपास्तो गर्नुपर्छ। जुनीले मलाई त साह्रै गर्मी भयो। एकछिन शीतल म थकाइ मार्छु त। गर्मी त मलाई पनि भएको छ, एकछिन थकाइ मारेरै जाउँ न त। हुन त हो, साह्रै गर्मी छ अघि। हो त नि।
गर्नु पर्यो हामी जस्तो किसान परिवारमा जन्मिले नि घाम र पानीको कुरा गरेर साध्य हुन्छ र? यस्तै बेलामा आराम गर्नु भनेर प्रकृतिले रुख हुर्काइदिएको छँदैछ, किन कराउँछौ? चुप लाएर बस न। त्यही त भनेको माइली, जुनेलीले ठिकै त भन्दैछिन् होइन र? हो त, हामी त्यसै के भनौँ, तँलाई के को चासो? सायद तिमीहरूले मेरो कुराको गलत अर्थ लगाउँदैछौ। मैले त गर्मीको पसिना सुकाउन रमाइलो पो गरेको त। आहा कस्तो शीतल छ अरे हगी। यसै गरी सधैँ तिमीसित बात मारिरहन पाए कति मजा आउँथ्यो होला। कसो माइली? ए मुर्दार, तैँले हामीलाई के सोचेको, के गर्नु थालेको तैँले? धेरै बढी हुने र भनिरहेको छु। माइली मन्जु जा, अब घरमै गएर बस्नु। यस्ताको अगाडि बस्नुभन्दा त घरमै गएर आराम गराउला हुँदैन र? अरे यो के गरेको? एकछिन त बस न, घर भनेको त पुगिहालिन्छ नि। जाउँ जाउँ, यस्ताको अगाडि बस्नुभन्दा त नबस्नु के। आफू आफू मात्र छुटुक्क घाँस काट्नु जाँदो रहेछन्। अनि के त आजभोलि हामीलाई भेट्न पनि आउँदिनस्, अझ उल्टो हामीलाई दोष। हो बाबै, आफू जस्तै छ हामीले पनि त्यसो भनेर ठान्छस् कि क्या हो? कसले नआउनु भनेको छ र? आउनु पर्छ आफै। त मोरी फेरि हामीसँग आफै पर हुन खोजे। म आफै पर भएँ, भइगयो, मेरै भुल भयो। तिमीहरू मेरो बारेमा खिल्ली उडाउनु बेलामा पछि पर्दैन क्यारे? अनि को पर नहोस् त? क्या गजब छ बा, आजभोलि अञ्जलालाई के भएको छ कुन्नी? अञ्जला एक्लै पानी लिन जान लागेको? थाहा हुँदै किन सोध्नु पर्यो नि? खै छोडा, किन हतार गरेकी भने एकछिन मेरो कुरा त सुन। त्यसपछि त म तिम्रो सम्पूर्ण काम सघाइदिया। बरासुनी कसैले सघाउन, यसरी एकान्तमा बाटो छेकेर फाइदा उठाउनु कोसिस नगर, बुझिस्? मैले मौकाको फाइदा उठाउनु खोजेको होइन अञ्जला, म राम्रो मुखले भन्दैछु। मेरो कुरा त सुन, मेरो कुरा त सुन। आफ्नै गाउँको दिदी बहिनीहरूमाथि कुकर्म गर्न तँलाई लाज लाग्दैन? के तँलाई तेरो कलेजको गुरुहरूले यस्तै शिक्षा दिएको थियो? मेरो गुरुहरूले मलाई के शिक्षा दियो र के दिएन भन्ने कुरा तँलाई कुनै चासो छैन।
तपाईँले मेरो सामु आफ्नो एक छडाकको जिब्रो बर्द चलाएर भने पक्कै गल्ती गरिस् विक्रम। त आफ्नो बाउको धाक दिएर यस गाउँको चेलीबेटीहरूको इज्जतसँग खेल्ने सपना देख्दैछ, तर म तेरो यो सपना कहिले पुरा हुने दिन छैन, बुझिस्? विक्रम, बेकारमा तँ मेरो बाटोको तगारो किन भन्दैछस्? सायद तँलाई थाहा छैन होला विक्रम कि मसँग दुश्मनी गर्नुको नतिजा साँपको दुलोमा हात हाल्नु बराबरको हुन्छ भन्ने कुरा बुझिस्? अञ्जला, तैँले आज मलाई थप्पड हिर्काइस्। तैँले हिर्काएको यो थप्पडको आवाजले जबसम्म यस थप्पडको आवाजको तँसँग बदला लिँदिन तबसम्म मलाई चैनको सास लिन दिने छैन, बुझिस्? मेरो सामु उभिएर गाउँको चेलीबेटीलाई धम्की दिने तेरो यत्रो हिम्मत पाकी? खान लागेको खाना खोसेर तैँले ठुलो गल्ती गरिस् विक्रम। विजयको बाटोमा तगारो भन्ने तेरा सारा सपनाहरू अधुरो हुन्छ, बुझिस्? हेर विक्रम, जबसम्म म तँसँग यसको बदला लिँदिन तबसम्म मलाई शान्ति मिल्ने छैन, बुझिस्?
विकास, मेरो विकास, तिमी चाँडै गाउँ फर्क। ती दिन गएदेखि मेरो मन रोइरहेछ। लाग्छ अब म तिमीबाट टाढा भएर रहन नसक्ने स्थितिमा पुगिसकेँ। तिमी चाँडै गाउँ फर्क। विकास, यो चिठी पढेपछि त मेरो समस्या बुझी अवश्य पनि गाउँ आउनेछौ। म तिम्रो प्रतीक्षामा छु। अवश्य आउनु विकास, अवश्य आउनु। यिनीहरूले त डोकोभरि घाँस पनि ल्याइसकेछन्। घाँस नल्याएर फेरि गाई बस्तुलाई के खुवाउने नि? हो त नि, तमर जस्तो घुमेर हिँड्न पाइँदैन के अरे। घाँस नल्याए के गर्ने? अनि एक्लै कतातिर जाँदैछस् नि? हात पनि पछाडि लुकाएर राखेको छ। खै खै के लुकाएको? हामीले पनि देखा न। देखाउँदिन। यस्तो चिज तिमीहरूले हेर्नु हुँदैन क्या? कता विकासलाई चिठी पठाउन हुलाकतिर गयो कि त होइन? खै चाला त त्यस्तै छ। त्यो मुरीको कुरा गरेर नै साध्य हुन्छ त? जाउँ घरतिर। जाउँ जाउँ। त्यस पाखण्डी विक्रमको यत्रो हिम्मत कि मुखियाको छोरामाथि हात उठाउने। त्यसलाई थाहा रहेनछ मैले चाहे भने एक इशाराको भरमा त्यसलाई खर्कुन खाटको बनाइदिन्छ भन्ने कुरा। होइन, त्यही त भने नि। हेरेर त्यो बोजा कतो आयो? होइन, त्यो बोजाले खोजे के खोज्नु? त्यसले हामीसँग न्यु खोज्नु या आफ्नो दशालाई निम्त्याउनु हो? त्यस विक्रमले म माथि हात उठाएर स्वयं आफूले आफ्नो दशालाई निम्त्याएको हो बुवा। हो मालिक साहब, आज्ञा मात्र दिइबक्स्योस्। म अहिले गएर त्यस पाजीको हात खुट्टा भाँचिदिन्छु। पर्दैन, तिमीहरू किन हतारिन्छौ? काम भनेको बुद्धिले लिनुपर्छ, बुद्धिले, बलले होइन। शिवप्रसादले लिएको ऋणको भाका नागेर दिएको अन्तिम म्याद पनि सकिन आँट्यो। अब त्यसले हेर्नेछ मुखिया बासँग गरेको दुश्मनीको नतिजा। विकास, तेरो गाउँबाट चिठी आएको छ। ल, हिजो त क्याम्पस आएनस्, त्यसैले मैले लिएर आएँ। अनि अञ्जलाको चिठी? होइन विकास, को निरञ्जला? अञ्जला मेरो दिनको चैन, रातको निन्द्रा, हृदयको ढुकढुकी हो। एकैछिन है, के लेखिदिरहेछ?
माई गड, होइन विकास, के भयो? तँ चिठी पढेर किन चिन्तित हुँदैछस्? होइन, त्यस्तो आत्तिनु पर्ने कुरा के लेखेको रहेछ? हाम्रो पनि त भन। तिनीहरूलाई भनेर केही फाइदा छैन। म आफै गएर त्यो समस्याको समाधान गर्छु, त्यसपछि भनौँला। बा, ए बा, आमा, दाई, विक्रम दाई, घरमा पनि कोही छैन क्या हो? होइन, घरको बेलो हङ्गा राखेर कहाँ गयो होला सब? बुवा, चिरञ्जीवी बस बाबु, चिरञ्जीवी बस। कतिखेर आइस बाबु? आउने केही खबरै नगरी अचानक एकैछिन भयो। अघि त्यसरी बोलाए कहाँ जानुभएको थियो? खै, आमा र दाइलाई पनि देख्दिनँ। कहाँ जाउँ र बाबु? म पछाडि दाउरा लिन गएको थिएँ। आमा र दाइ चाहिँ तल्ला गएर साइलाले मेला बनाएको थियो, त्यही कुरा गर्न गएको छन् होला। खोइ, यतिखेर त आइपुग्नु पर्ने हो। मैले थाहा पाएको छु बुवा, यो गाउँमा मुखियाको अन्याय र अत्याचारको सीमा नागिसक्यो भन्ने कुरा। म त्यही कुरा थाहा पाएर नै आएको हो छोरा। त ठिक समयमा नै कुरा बुझेर गाउँ आइपुगी। तेरो दाइले तँलाई सधैँ गाउँ बोलाउने कुरा गर्थ्यो, त आज आफै आइस। अति खुसी लागेको छ र, अति खुसी। बुवा, कतै त्यो दुष्ट मुखियाले तपाईँहरूप्रति नराम्रो व्यवहार त गरेको छैन? विकास त आएछ। विकास, मेरो छोरो। आमा, विकास, मेरो छोरा। भन्, कतिखेर आइपुग्यो? भर्खरै आएको, एकैछिन भयो आमा। दाइ, विकास, तँलाई आरामै छ होइन? तपाईँहरूको माया र आशीर्वादले आरामै छु दाइ। तपाईँलाई नि? मलाई आरामै छ। त सहरदेखि आएको मान्छे थाक्या होला, भित्र गएर आराम गर अनि बिस्तारमा कुरा गरौँला। हो त नि, बिस्तारै कुरा गरे पनि भइहाल्छ नि। जाउँ। हिँड बाबु, हिँड, भित्र हिँड। मालिक, मालिक! होइन है भण्डारी, त किन यसरी आत्तिएको? आत्तिको होइन मालिक साहब, मैले त एउटा नयाँ खबर सुनाउनु पो आँट्यो। हजुर उमर दिँदै। भन् भण्डारी, के खबर छ? मालिक साहब, त्यो शिव प्रसाद छ, शिव प्रसाद, त्यसले आफ्नो कान्छोरो छ नि, कान्छोरो, त्यसलाई सहरबाट गाउँमा बोलाएर त्यो मुर त कस्तो लाठी भइसकेको छ। तँलाई थाहा छैन भण्डारी? त्यस शिव प्रसादले लिएको ऋण चुक्ता गर्ने अन्तिम म्याद पर्सिसकिँदैछ। त्यसैले उसको छोरोले सहरबाट पैसा ल्याए होला। यसमा आत्तिनुपर्ने कुनै कुरै छैन। मालिक साहब पनि कस्तो कुरा गरिबस्नु भयो होला? हजुरको हर हिसाब किताब राख्ने व्यक्ति मै हुँ। यस्तो कुरा त थाहा नहुने कुरै भएन नि। हस् त मालिक, अहिले म लाऊ है। जा जा, छिटो आउनु नि। कहीँ शिव प्रसादले रकम ल्याउँछ कि? बिदा पाउन अहिले, म छिटो आइहाल्छु नि।
दाई दाई के हो तपाईँलाई? किन निकै चिन्तित देखिनुहुन्छ नि? भाइ तँलाई केही थाहा छैन, यहाँ कुरो अर्कै परेको छ। त्यस्तो चिन्ता लिनुपर्ने के कुरा पर्यो दाई? भाइ बुवाले तेरो वर्तमानमा मुखियासँग लिएको 500 रुपियाँको कुरो तँलाई थाहा छैनै छ। आज त्यो 500 रुपियाँ बढेर 10,000 भएको छ। मैले रगत पसिना बगाएर पनि ऋण चुक्ता गर्न सकिनँ भाइ, सकिनँ। 10,000? 500 मात्र ऋण लिएको मलाई नै थाहा छ, फेरि कसरी पुग्यो 10,000? दाई मलाई त लाग्छ पक्कै पनि मुखियाले हाम्रो घर जग्गा हडप्न यो चाल चलेको हुनुपर्छ। यस्तो अत्याचार हुँदा पनि मलाई किन खबर गर्नु भएन? चिठीमा पनि सबै ठिक छ भनेर किन झुटो लेख्नु? के म यस परिवारको सदस्य होइन? के यस घरप्रति मेरो कुनै पनि कर्तव्य छैन? मैले तिमीलाई गाउँ बोलाउँ नभनेको त कहाँ हो र भाइ? तर के गर्नु, हाम्रो बाप पटक्कै मान्नु भएन। अब त अन्तिम म्याद आज एक दिन मात्र बाँकी छ भाइ। भोलि त हामीलाई उठीवास गर्न त्यो दुष्ट मुखिया आफ्नो चेलाहरू लिएर यहाँ आउनेछन् भाइ, यहाँ आउनेछन्। अब तपाईँहरू चिन्ता नगर्नुहोस् दाई। अब तपाईँको यो भाइ अशिक्षित बालक होइन। अब मेरो मस्तिष्क पनि शिक्षाको उज्यालो घाम लागिसकेछ। अब त्यो दुष्ट मुखियाले हामीलाई अत्याचारको अन्धकारमा राख्न सक्ने छैन दाई, राख्न सक्ने छैन। हेर्नुहोस् गाउँले दाजुभाइ हो, हामी यहाँको माटोसँग खेल्दा खेल्दै आज यत्रो भइसक्यौँ। त्यसकारण हामीलाई यहाँको हरेक चिजसँग त्यत्तिकै माया छ जति एउटा सन्तानले आफ्नो जन्म दिने आमा बाउलाई गर्छ। यो धरती हाम्रो आमा बाउ हो, त्यसकारण यसको हेरविचार गर्नु अति आवश्यक छ। मेरो भनाइको मतलब यस गाउँमा सिँचाइको राम्रो व्यवस्था हुन सकेको छैन, त्यसकारण प्रत्येक घरबाट 1,000 उठाउनु पर्यो। 1,000 रुपियाँ उठायो भनेदेखि जम्मा 50-60 हजार रुपियाँ उठ्छ। त्यो रुपियाँले हाम्रो गाउँको सिँचाइको राम्रो व्यवस्था हुन्छ। कसो त गाउँले दाजुभाइ हो? भण्डारी, भोलि गाउँमा पैसा उठाउन जाँदा सबै गाउँलेहरूलाई भन्नु, जसले पैसा गन्छन् उसले सिँचाइको उपयोग गर्न पाउँछ। बुझिस्? बुझेँ मालिक। पैसा नहुनेहरू हरिकन्या सबै मेरो पाउ पर्न आउँछन्। अनि त्यो कुरो उल्टो हो नि, घरबार दितो राख्ने, म्याद दिने, म्यादपछि अन्तिम म्याद दिने, अनि त उठी बास। हेर भण्डारी मेरो चाल, केही वर्षमै यो गाउँको कुना काचा मा सबै मेरो अधिकार हुनेछ। मुखिया, अब तैँले सोझा गाउँलेहरूलाई अन्धकारमा राख्न सक्दैनस्, किनभने 30 वर्षको अन्धकारबाट मुक्त भएर आज यी सारा गाउँलेहरूमा नयाँ जोस र जाँगर आएको छ। ए, जिब्रो छ भन्दैमा ज्यादा बकबक नगर। सहर गएर कलेज तैँले मात्र पढेको छैनस्, मैले पनि पढेको छु। सहर गएर 2 अक्षर के पढे आथिस? गाउँको नेता बन्दैछस्। यस गाउँमा ज्यादा बकबक गर्नेहरूको जिब्रो थुतेर मैले फ्याँकिदिनु गरेको छु। विजय, अब त्यो जमाना गइसक्यो। अब त यो देशमा प्रजातन्त्र आएको छ। जनताले आफ्नो हक र हितको लागि बोल्ने अधिकार पाइसकेका छन्। विक्रम, सायद तँलाई थाहा छैन होला, जङ्गलमा बसेर बाघसँग दुश्मनी गर्नुको नतिजा स्वयं आफ्नो काललाई निम्त्याउनु हो भन्ने कुरा। तँ पहिला आफ्नो ज्यान जोगा पाजी, त्यसपछि बेला सरलाई ज्यानको धम्की, बुझिस्?
यसले मेरो इज्जत लुट्ने कोसिस गरेको थियो। भाँचिदेऊ त्यसका दुवै हात, जुन हातले मेरो अङ्गमा छुने दुस्साहस गरेको थियो। गाउँले दाजुहरू, मुखिया र मुखिया गुण्डाहरू भाग्दैछन्, समात्यो त्यसलाई। अञ्जला, मैले आफ्नो काम पुरा गरेँ, अब तिमी जे चाहन्छौ गर। अञ्जला, मलाई माफ गरिदियो अञ्जला। मैले तिमीमाथि ठुलो अन्याय गरेँ अञ्जला। मलाई माफ गरिदियो अञ्जला। हेर्नुहोस् गाउँले दाजुभाइहरू, यो कागज हेर्दा सानो छ, तर यस सानो कागजमा यो दुष्ट मुखियाले तपाईँ गाउँलेहरूको जिन्दगीलाई कैद गरेर राखेको थियो। आजदेखि तपाईँहरू यस दुष्ट मुखियाको कैदबाट मुक्त हुनुभयो। जानुहोस्, अब तपाईँहरू आनन्दसँग आफ्नो जीवन बिताउनुहोस्। यो पापी मुखिया र यिनका चम्चाहरूलाई गाउँ घुमाएर गर्नैपर्छ। लिएर जाऊ यिनीहरूलाई। विकास बाबु, पापी मुखिया, विकास बाबु, पापी मुखिया। हेर अञ्जला, तिम्रो जुन चाहना र सपना थियो त्यो आज पुरा भयो। विकास, सँगसँगै आज म अति नै खुसी छु, किनकि तिमीले मेरो अपमानको मात्र बदला नलिए हाम्रा करोडौं गाउँलेहरूलाई घरबार भिड हुनबाट बचाइदियो। शाबास छोरा, भन्ने छौ तिमीहरू। प्रत्येक आमा बाबुले तिमीहरूको सपु सन्तानलाई जन्म दिएको खण्डमा संसारको कुनै पनि ठाउँमा अन्याय र अत्याचारले जरो गर्न पाउँथ्यो। आज तिमीहरूको पुरस्कार देखेर मलाई आफ्नो कोखप्रति गर्व लागेको छ। म चाहन्छु कि सबै आमाहरूको गर्वमा यस्तै सन्तानहरूले बास लिउन्। यो सब भगवानको कृपा र तपाईँहरूको आशीर्वादको फल हो आमा। कुनै पनि सन्तानले धरतीमा पाइला टेकेपछि अन्याय र अत्याचार विरुद्ध सङ्घर्ष गर्नु उसको पहिले कर्तव्य हुनेछ। स्याबास छोरा, प्रत्येक आमा बाबुका सन्तानहरूलाई तिमीहरूको जस्तै महान विचार देऊन् भन्ने म ईश्वरसँग यही प्रार्थना गर्दछु।